कमरेड प्रचण्ड अब कहाँबाट लड्नुहुन्छ, कमरेड माधव नेपाल अब कहाँ कहाँ कुद्नुहुन्छ, छ निर्वाचन क्षेत्र कहाँ जानुहुन्छ, कतिचोटि चुनाव लड्नुभयो र कतिचोटि निर्वाचन क्षेत्र परिवर्तन गर्नुभएको छ। मैले एकचोटि कमरेड प्रचण्डलाई प्रश्न गरेको थिएँ, उहाँले संसदमा दिनुभएको सम्पत्ति विवरणमा उहाँले जम्मा जम्मी एक कट्ठा जमिन देखाउनु भएको छ चित्तौनमा, उहाँको आम्दानीको स्रोत केही पनि छैन। नारायण काजी श्रेष्ठ, म राष्ट्रिय सभाको भत्ता लिन्न, म तलब लिन्न, अनि उहाँको व्यापार पनि छैन, उहाँको कुनै सम्पत्ति पनि छैन, आम्दानीको स्रोत पनि छैन, लाख लाख रुपियाँ पर्ने सुट लाएर हिँड्नुहुन्छ, चुनावमा थाहा हुन्छ असली र नक्कलीको। अहिले नेपालमा सकली कम्युनिस्ट को हो, असली कम्युनिस्ट को हो भन्ने चिन्न अप्ठ्यारो भइरहेछ नि। म एउटा कुरो बताऊ, सक्कली को र नक्कली को भन्ने कुरो व्यवहारबाट प्रमाणित हुन्छ, तपाईँको व्यवहारले प्रमाणित हुन्छ, व्यवहारबाट सिक्नुपर्छ, व्यवहारबाट बुझ्नुपर्छ। कम्युनिस्ट पार्टीको नेता कम्युनिस्टको आचरणभित्र छ कि छैन? मैले एकचोटि कमरेड प्रचण्डलाई प्रश्न गरेको थिएँ, उहाँले संसदमा दिनुभएको सम्पत्ति विवरणमा उहाँले जम्मा जम्मी एक कट्ठा जमिन देखाउनु भएको छ चित्तौनमा, उहाँको आम्दानीको स्रोत केही पनि छैन, तर उहाँको उठाई बसाई हिँडाई खवाई त्यो रवाफ जुन रवाफले के भन्छ नि महिनाको 25 लाख रुपियाँ खर्च हुन्छ, त्यो पैसा कहाँबाट आउँछ, अपारदर्शिता कसको छ? नारायण काजी श्रेष्ठ जो के भन्नुहुन्छ भने म राष्ट्रिय सभा सदस्य हुनुहुन्छ, उहाँ एक त अनैतिक कुरो हो, संसदमा हारेको मान्छे राष्ट्रिय सभा जानुभएको छ, उसमा प्रतिसभामा हारेको मान्छे राष्ट्र केही कार्यकालमा राष्ट्रिय सभामा जानुभएको छ, छिद्रलाई प्रयोग गरेर कानुनमा रहेको छिद्रलाई प्रयोग गर्नु र मोरल कुरोले जानु अरू कुरो फरक कुरो। अनि उहाँले बडो शानका खास भन्नुहुन्छ, म राष्ट्रिय सभाको भत्ता लिन्न, म तलब लिन्न, अनि उहाँको व्यापार पनि छैन, उहाँको कुनै सम्पत्ति पनि छैन, आम्दानीको स्रोत पनि छैन, लाख लाख रुपियाँ पर्ने सुट लाएर हिँड्नुहुन्छ, डेली सुट परिवर्तन गरेर हिँड्नुहुन्छ, काठमाडौँमा लाख रुपियाँ पर्ने घर भाडा पर्ने घर भाडा लिएर बस्नुभएको छ, आम्दानीको स्रोत के हो? मैले सामान्य कुरो तपाईँलाई गरेको, तपाईँ जनतासँग तपाईँ कस्तो व्यवहार गर्नुहुन्छ, तपाईँ कार्यकर्तासँग तपाईँ कस्तो व्यवहार गर्नुहुन्छ? हिजो उहाँहरूको आह्वानमा गोली लागेर शरीरमा गोली लागेर बसेका मान्छेहरूलाई उहाँले कतिको ध्यान दिनुभयो? आज उहाँहरू कसको प्रतिनिधित्व गर्दै हुनुहुन्छ? त्यसले गर्दा तपाईँलाई यहाँलाई के भन्नु नि, असली र नक्कलीको पुष्टि कहिलेकाहीँ जलप लगाएर पनि सुनको चकमा दिन सकिन्छ, तर जब त्यसलाई आगोमा पोलिन्छ नि, भट्टीमा जब पोलिन्छ, त्यतिखेर थाहा हुन्छ असली र नक्कलीको। त्यसो भए यो चुनाव आगोको भट्टी हो, चुनावमा थाहा हुन्छ असली र नक्कलीको। तपाईँलाई एउटा निवेदन गरौँ, म नमिठो शब्द भन्न चाहन्न, तर हाम्रो पार्टी योभन्दा अगाडि पूर्व एमाले फुटेको थियो, त्यो बेला पनि वरिष्ठ नेताहरू पार्टीबाट बाहिर गएका थिए होइन, र मान्छेलाई लागिरहेको थियो एमाले खतम भयो हो, एमालेको सिट हरकम गर्ने कुरोमा तत्कालीन मालेले साथ दियो, तर केपियूले त्यतिखेर भन्नुभएको थियो मालेको जिरो आउँछ अन्डा भन्नुभएको थियो, मान्छेले केपियूलाई मतगाती भनेका थिए, म त्यही भाषा प्रयोग गर्न चाहन्न। तर मेरो प्रश्न छ, कमरेड प्रचण्ड अब कहाँबाट लड्नुहुन्छ, कमरेड माधव नेपाल अब कहाँ कहाँ कुद्नुहुन्छ, छ निर्वाचन क्षेत्र कहाँ जानुहुन्छ, कतिचोटि चुनाव लड्नुभयो र कतिचोटि निर्वाचन क्षेत्र परिवर्तन गर्नुभएको छ, चित्तौनमा देवी गेवालीसँग लड्ने हिम्मत छ, सिरामा आएर लीलासँग लड्ने हिम्मत छ, अब बत्ती बाल्ने जमाना गए, बत्ती निभाउने जमाना गए, त्यो जमाना अब छैन। त्यसलाई मेरो आग्रह के हो भने, यो भट्टी, यो आगोको भट्टी, जनता रूपी भट्टीले प्रमाणित गर्नेछ को असली र नक्कली, हामी असली हौँ भन्ने कुरा हामी प्रमाणित गरेर देखाउँछौँ। अनि सर्वोच्चले संसदको पुनर्स्थापना यदि गरिदियो भने गर्दैन, तपाईँ हामी बस्दा बस्दै आकाश खस्यो भने के हुन्छ? अनि तपाईँ कसरी भनिदिनु भयो सर्वोच्चले कसरी भने भने, मलाई म संविधान जान्दछु, म पनि ल को स्टुडेन्ट हुँ, मैले पनि कानुन पढेको हुँ, अनि देशमा अरू पनि पक्ष छन् त संविधान जान्ने, जबरजस्ती भन्नु एउटा कुरो, तपाईँलाई म एउटा प्रश्न सोध्न चाहन्छु, संविधानमा के भनेको छ भने सरकार बन्ने अवस्था नभएमा भनेको छैन, त
tapi संसदीय व्यवस्था भन्ने कुरा बुझ्नुहुन्छ नि संसदीय व्यवस्थामा प्रधानमन्त्री कसले चुन्छ हैन प्रधानमन्त्री चुन्ने तरिका पार्टीले कसैलाई प्रधानमन्त्रीमा अगाडि सारेको हुन सक्छ तर प्रधानमन्त्री पार्टीको तर्फबाट प्रधानमन्त्री को चुनिन्छ को हुन्छ भने संसदीय दल बन्छ सांसदहरुको संसदीय दलले निर्णय गरेर संसदीय दलको बहुमतले भनेको मान्छे प्रधानमन्त्री हुन्छ सर्वसम्मत भएर प्रधानमन्त्री हुन्छ यदि प्रधानमन्त्री हटाउनु पर्यो भने प्रधानमन्त्री हटाउनु पर्यो भने संसदीय दलमा अविश्वास प्रस्ताव पेश हुन्छ म तपाईलाई एउटा कुरा बताउँछु केपी ओलीको विरुद्धमा संसदमा अविश्वास प्रस्ताव भएको पेश भएको छ केपी ओलीको विरुद्धमा कुनै कमिटीमा केपी ओलीलाई कारबाही गर्ने प्रस्ताव पेश भएको छ छैन गुटको बैठकमा भएको छ जब पार्टी विभाजित स्थितिमा आयो अनि गुटको बैठकमा भएको छ पार्टीमा भएको छ अनि तपाईलाई बताउँ जुन केपी ओली 63% सांसदले समर्थन गरेर प्रधानमन्त्री हुनुभएको छ त्यो 63% को समर्थन अहिले पनि छ कानुनी रूपमा किनभने हाम्रो संसदीय दलमा अविश्वास प्रस्ताव छैन केपीमाथि दर्ता पनि भएको छैन पास भएको कुरा जोड दिनुस् त्यसले गर्दा 63% सांसदको नेताले जब म सरकार चलाउन सक्दिन भन्छ भने अनि 33% नेताले चलाउँछ बन्छ नेकपा बाहेकहरू कुनै पार्टीले सरकार बनाउन सक्छ 33 सांसद सर्वोच्चमा मुद्दा विचाराधीन हुँदा तपाईले चाहिँ आफैले डिसिजन गर्न सडकमा मिल्छ होइन कस्तो मैले किन दि मैले कसरी डिसिजन गर्छु तपाई हुनै सक्दैन किन त मैले तर्क दिए नि तपाईलाई किन हुन सक्दैन अनि सर्वोच्चमा जब मुद्दा विचाराधीन छ त्यसको त्यसको फैसलाको प्रतीक्षा त गर्नु पर्छ नि सुन एउटा कुरा तपाईलाई म बताउँछु मान्छे मान्छे बिरामी हुँदाखेरि औषधि गर्ने मान्छेले डाक्टरले मर्छ भनेर कुनै डाक्टरले भने पनि औषधि गर्न छोड्दैन छोड्छ तपाईलाई अस्ति नेपाली कांग्रेस हिजो कि अस्ति नेपाली कांग्रेसको साथीहरुको एउटा भर्सन तपाईले सुन्नु भयो होला निर्वाचन आयोगमा निर्वाचन आयोग एनी टाइम निर्वाचनमा तयार बस्नु पर्छ निर्वाचन आयोग कर्तव्य हो राजनीतिक पार्टी एनी टाइम चुनावको लागि तयार भएर बस्नुहुन्छ हामी तयार छौँ तपाईँहरू तयारी गर्दै हामी तयारीका छ हामी तयारी हो तयारी हो नि चुनावको तयारी हो हामी चुनावमा अगाडि बढिसकेका छौँ आउने चुनावमा यहाँहरूकै भनाइ अनुसार यहाँहरूको पार्टीले कति सिट ल्याउन सक्छ दुई तिहाई कम्तीमा दुई तिहाई बढीमा होइन कम्तीमा यो अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र केही असामान्य परिस्थिति देखिएको छ यो असामान्य परिस्थितिको दुईवटा कारण हो एउटा नेताहरूभित्र केही नेताहरूमा रहेको पदलोलुपता र दोस्रो भनेको केपी ओलीको लोकप्रियता सामान्य प्रधानमन्त्री हाम्रो पार्टी अध्यक्ष केपी ओलीको लोकप्रियता त्यो लोकप्रियता रे उहाँले उठाएको राष्ट्रवादको झन्डा उहाँले उठाएको राष्ट्रवादको झन्डा र उहाँले सीमा रक्षाको लागि उठाएको कुरोहरूले गर्दा देशी विदेशी प्रतिक्रियावादीहरू पनि यो बेलामा जतिखेर विश्वमा कम्युनिस्ट आन्दोलन रक्षात्मक भइरहेको बेलामा नेपालमा जसरी अगाडि बढिरहेको छ जुन बढाइलाई सहन नसकेर मदन भण्डारीको षड्यन्त्रमूलक हत्या गरियो त्यसै गरी केपी ओलीलाई सत्ताच्युत गर्नको लागि विदेशीहरूको प्रयास र हरेक कुरोमा आन्तरिक अन्तर्विरोध आन्तरिक कुरो प्रधान हुने हुनाले त्यो विदेशीहरूको उत्साहसहित सबैको प्रयास भन्छ नि हाम्रो केही नेताहरूमा रहेको पदलोलुपताले गर्दा यो स्थिति आएको हो अहिले हामी कम्युनिस्ट आन्दोलनको रक्षा राष्ट्रियताको रक्षा सार्वभौमताको रक्षा हाम्रो राष्ट्रिय स्वाभिमानको रक्षा यो संविधानको रक्षा सङ्घीय शासन प्रणालीको रक्षा हाम्रो देशको वाम प्रजातान्त्रिक आन्दोलनले ल्याएको उपलब्धिको रक्षाको लागि पनि कमरेड केपी ओलीको हातलाई बलियो पार्नुपर्छ भन्ने आम नेपाली जनताको चाहना रहेको छ र त्यही चाहनालाई प्रफुल्लित गरेर हामी अगाडि बढिरहेको छ र हामी अहिले कम्युनिस्ट पार्टीको पुनर्गठनको अभियानमा लागेका छौँ आम नेपाली जनताहरूलाई सही विचार सम्प्रेषण गर्ने अभियानमा लागेका छौँ र हामी
अरु कसैले जस्तो जबरजस्ती को राजनीति हामी गर्दैनौ हामी कमेट बदन मण्डारीले अगाडि सार्नु भएको जनताको बोलजनवादको परिधि भित्र रहेर हाम्रो कम्युनिस्ट पार्टीले अगाडि सारेको जनवादको जनताको जनवादको जुन अगाडि सारेको छ अहिले कम्युनिस्ट पार्टीले त्यो परिधि भित्र रहेर जनताको अभिमतलाई लिएर अगाडि बढ्न चाहन्छ जनतालाई कन्भिन्स गरेर जनताको मतका साथ अगाडि बढ्न चाहन्छ दुनियामा जनताको मत लिने सबभन्दा ठूलो आधार सजिलो आधार सबभन्दा प्रभावशाली आधार भनेको जनमत लिने जनि जनताको मत लिने भनेको चुनाव नै हो हामी केपी ओलीले अगाडि सार्नु भएका विचारहरू ठिक छन् छैन कम्युनिस्ट पार्टीले विचार अगाडि सारेको अहिलेको नेतृत्वले अगाडि सारेको विचार ठिक छन् छैन भन्ने कुरो जनताबाट प्रमाणित हुन चाहन्छौँ त्यसै कारण नेपाल सरकारले अगाडि सारेको चुनावको प्रक्रियाको तयारीमा हामी छौँ र चुनावको तयारीमा हामी छौँ हामीलाई विश्वास छ हामी आउँदो चुनावमा दुई तिहाई बहुमतभन्दा बढी सिट ल्याएर जित्छौँ हामीलाई विश्वास छ दुई नम्बर प्रदेशमा 39 सिटमा 20 सिटभन्दा बढी हामीले जित्नेछौँ केपी ओलीको नेतृत्वमा रहेको कम्युनिस्ट पार्टीले जित्नेछ धन्यवाद